अब लिडरसिप स्टाइल भन्दाखेरि हामीले टाइप्स अफ लिडरलाई पनि हामी यसलाई लिन सक्छौँ है. कस्तो कस्तो किसिमको लिडरहरू हुनसक्छ त त्यो टाइप्सकै आधारबाट अनि उसको स्टाइल भनेर भन्न खोजिएको हो यो. र अब लिडर उसले गर्ने एक्टिभिटिज, उसको बिहेभियर, यी सबै कुराहरूलाई आधार बनाएर हेर्दाखेरि उसको स्टाइल कस्तो किसिमको हुन्छ त. अहिलेसम्म संसारमा कस्तो कस्तो किसिमका लिडरहरू जन्मिए त र कुन सिचुएसनमा कस्तो किसिमको लिडरसिप एप्रोप्रिएट हुनसक्छ त. हामीलाई लिडरसिप भन्ने बित्तिकै लिडरको पछाडि फलोअर हुन्छ र लिडरले जुन किसिमको एउटा आधार बनाउँछ त्यो आधारमा हामीले के हेर्छौँ भन्दाखेरि फलोअर्सहरूले फलो गर्दै जान्छ. फलोअर्सहरूले फलो गर्दै जाँदाखेरि अनि त्यही आधारमा डेभलप हुन्छ भन्ने किसिमको हाम्रो कन्सेप्ट छ. अब त्यही आधारमा जाँदाखेरि अब हामीले डिफ्रेन्ट स्टाइल, पहिलो आधार के छ, अटोक्रेटिक स्टाइल, एथोरिटेरियन स्टाइल पनि भनिन्छ यसलाई, अटोक्रेटिक स्टाइल. र सुरुमा लिडरहरू अटोक्रेट हुन्थे र लिडरले जे भन्यो फलोअरले त्यो मान्नुपर्ने हुन्छ. अनि यसमा के हुन्छ त भन्दा डिक्टेटरसिप बढी हुन्छ र त्यो डिक्टेटरसिपको आधारबाट उसले जे भन्यो त्यो काम गर्नुपर्ने हुन्छ. काम गरिएन फायर गरिदिने अर्गनाइजेसनबाट, फायरसम्मको है अवस्था. अब जागिरबाट निकाल्ने भनिसकेपछि त उसले भनेको काम त गर्नै पर्यो. फलोअरले जब राम्रोसँग काम गरिदियो, उसले भने जस्तो जे भनिरहेको छ त्यो अनुसारको काम राम्रोसँग गरिदियो भने त्यो अर्गनाइजेसनले प्रोग्रेस गेन गर्छ, नो डाउट. तर यहाँ चाहिँ के त भन्दा उसले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ. कहिले कता ह्युमन बिइङ भन्ने कुरा इग्नोर हुन पनि सक्छ किनभने लिडर अलिकति डिक्टेटर भयो, अटोक्रेट भयो र आफ्नो स्वार्थलाई मात्र हेऱ्यो र आफ्नो फलोअरहरूलाई हेरेन भने त्यसले के त भन्दा नराम्रो नेगेटिभ रोल प्ले पनि गर्न सक्छ पनि भन्दैछु है मैले. जस्तो हामी अर्गनाइजेसनल लिडरमा अर्गनाइजेसन हेड इज द लिडर, चिफ एजुकेटिभ इज द लिडर अफ द्याट अर्गनाइजेसन. उसले जुन किसिमबाट प्लानिङ गरे हुन्छ यो काम गर्ने, उसको पोलिसी डिक्लेयर गरे हुन्छ, प्लानिङ गरेर हुन्छ अनि उसले आफूभन्दा फलोअर्सहरूलाई ल यो काम गर्नु पर्यो भनेर उसले डाइरेक्टली इन्स्ट्रक्सन दिन्छ, गाइडलाइन्स दिन्छ, चाहिने रिसोर्सहरू जुटाइदिन्छ र अनि फलोअर्सहरूले मजासँग काम गरिदियो र अर्गनाइजेसनले राम्रो प्रोग्रेस गर्यो. तर जुन प्रोग्रेस बेनिफिट जे भन्नुहोस् त्यो आफूले मात्रै इन्जोय गर्यो, फलोअर्सहरूलाई उसले वास्ता गरेन भन्यो भने त्यो चाहिँ नि नराम्रो पक्ष हो. किनभने अटोक्रेटिक प्याटर्नले जुन किसिमको इन्स्ट्रक्सन दियो आफ्नो इम्प्लोयरहरू के को लागि भर्ना गरिरहेछ भन्दाखेरि काम गर्नको लागि भनेपछि उसलाई राम्रोसँग काम पनि गरायो र काम प्रोग्रेस भइसकेपछि प्रफिट जुन किसिमको रेसियो अथि प्रफिटको आधारबाट आफ्नो फलोअर्सहरूलाई पनि उसले डिस्ट्रिब्युट गर्यो. काम एकदम राम्रोसँग पर्फेक्टली भयो, हरेक प्रोजेक्टहरू टाइममा सिद्धियो र फलोअर्सहरूलाई पनि डिस्ट्रिब्युसन गर्दै गयो भने त्यो अटोक्रेटिक प्याटर्न एकदम मोर फ्रुटफुल भयो. किन भन्दा अर्गनाइजेसनमा काम प्रोग्रेस हुँदै गयो, म्यानेजमेन्ट इफिसियन्ट भयो. म्यानेजमेन्ट इफिसियन्ट भएको कारणले गर्दा त्यो अर्गनाइजेसनले प्रोग्रेस गेन गर्दै गयो. प्रोग्रेस गेन गर्दै गएपछि अर्गनाइजेसनले प्रोग्रेस गेन गर्नु भनेको सोसियल डेभलप हुनु हो, नेसन डेभलप हुनु हो. हाइली डेभलप भएपछि त अनि त्यसपछि सबै सिस्टममा बस्छ अटोमेटिकली, अनि पो प्रोग्रेस हुन्छ. त
कुनै पनि अर्गनाइजेसनलाई डेभलप गर्नु पऱ्यो स्टार्टिङ फेजमा अटोक्रेटिक प्याटर्न इज मोर युजफुल. अब अस्ति पनि मैले भनिसकेँ थ्योरी अफ मोटिभेसनमा माग्रेगरले थ्योरी यक्स टाइपको फलोअर छ भने त्यहाँनिर अटोक्रेटिक प्याटर्न आउनु जरुरी छ. यदि अटोक्रेटिक प्याटर्न आएन भने कामै गर्दैन. हाम्रो देशको आर्थिक विकास गर्नको लागि स्टार्टिङमा अटोक्रेटिक प्याटर्न हुनु एकदमै जरुरी छ. किन भन्दाखेरि काम गर्ने एउटा इन्भाइरोमेन्ट त डेभलप हुनु पऱ्यो. हाम्रोमा त अहिले के छ, चाप्लुसी गर्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने लिडरहरू जसरी हुन्छ आफ्नो स्वार्थ पुरा गर्ने, देश जेसुकै होस् आफू पोस्टमा बस्नु पाए पुग्यो, मैले भनेको ठिक अरूले भनेको बेठिक, उसले जे भन्यो त्यो ठिक ठिक भन्दै गयो, पछि लाग्दै गयो राम्रो, उसले भनेको चिज ठिक भएन यो तिमीले गरेको गलत भयो भनेपछि त्यो मान्छे कामै नलाग्ने. त्यस्तो किसिमको प्रविधिको लिडर भयो भने अर्गनाइजेसन कोल्याप्स हुन्छ. यसैले के छ भन्दा इकोनोमी डेभलप गर्नको लागि, सोसियल डेभलप गर्नको लागि, नेसन डेभलप गर्नको लागि, डेभलपमेन्ट फेजमा अगाडि लैजानको लागि एकदम मेहनत गरेर काम गर्नै पर्छ. मेहनत गरेर काम गर्नको लागि के हो त भन्दा अटोक्रेटिक प्याटर्न आवश्यक पर्छ सुरुमा. तर अटोक्रेटिक प्याटर्न त्यस बेलासम्म युजफुल हुन्छ जुन बेलासम्म त्यहाँबाट जुन प्रोग्रेस हुन्छ त्यो प्रोग्रेस इक्वली डिस्ट्रिब्युट भयो, इक्वली इन द सेन्स प्रोपोर्सन अफ द कन्ट्रिब्युसनको आधारबाट डिस्ट्रिब्युट हुँदै गयो. सोसियल डेभलप भयो, नेसन डेभलप भयो, त्यो बेलासम्म ठिक हुन्छ. जब त्यसमा पनि आफ्नो पर्सनल बेनिफिटलाई मात्रै युज गर्न थाल्यो, त्यहाँ आफ्नो पावरको मिसयुज गर्न थाल्यो भने त्यति बेला अनि यो अटोक्रेटिक प्याटर्न काम छैन. सोसियल डेभलपमेन्टलाई फर द बेटरमेन्ट अफ नेसनको लागि, सोसाइटीको लागि काम भइरहेछ, फर द बेटरमेन्ट अफ अर्गनाइजेसनको लागि काम भइरहेछ भने अटोक्रेटिक प्याटर्न इज मोर युजफुल. अब एउटा सर्टेन लेभल डेभलप हुन्छ, डेभलप भइसकेपछि मानिसहरूले अनि आफूलाई अटोनोमी खोज्छ. त्यति बेला डेमोक्रेटिक स्टाइल इज मोर युजफुल हुन्छ, जसलाई पार्टिसिपेटिभ स्टाइल भनेर भनिन्छ. अब यो डेमोक्रेटिक स्टाइलमा के त भन्दाखेरि लिडर अथवा अर्गनाइजेसन हेड चिफ एजुकेटिभ अलि लिबरल हुन्छ, लिबरल टाइपको. किन भन्दाखेरि मान्छे एउटा सिस्टममा बसिसकेका हुन्छ, सिस्टममा बसिसकेपछि उसले सिस्टमले उसलाई गभर्न गरिरहेको हुन्छ, उसले मजासँग काम गर्ने इन्भाइरोमेन्ट क्रिएट भएको हुन्छ. काम गर्ने इन्भाइरोमेन्ट क्रिएट भयो भने त्यति बेला डेमोक्रेटिक स्टाइलको लिडर मोस्ट युजफुल हुन्छ. यदि काम गर्ने स्टाइल छैन, चाप्लुसी गर्ने, आफ्नो फाइदा मात्रै लिने काम भोलि गर्छु, थ्योरी एक्स टाइपको मान्छे छ भने फेरि डेमोक्रेटिक स्टाइल, पार्टिसिपेटिभ स्टाइल यो उपयुक्त हुँदैन. किन भन्दा यो ल तिमी यति गर भन्यो, सर हिजो त मैले भ्याउँदै भ्याइनँ, ल हिजो गरेन त आज काम गर भन्यो, अनि फेरि गयो भोलिपल्ट, हिजो काम सक्यो, कहाँ सर म तपाईँ कहाँबाट गएको, यो आयो यो आयो यो भयो यो भयो, एउटा स्टोरी बनायो अनि कामै गरेन. त्यस्तो भयो भने फेरि डेमोक्रेटिक प्याटर्न यो बेलामा काम लाग्दैन. र अब के त भन्दाखेरि डेमोक्रेटिक प्याटर्नमा के त भन्दा ह्युमन बिइङलाई बढी फोकस गरिन्छ, ल यो काम गर भनेर उसलाई काममा लगाइएको हुन्छ, र अनि काम गरेन, उसले काम गरेन भने उसलाई पनिसमेन्ट त्यति धेरै स्ट्रङली दिइएको हुँदैन, अनि त्यसपछि उसले काम राम्रोसँग गर्दैन. यदि थ्योरी एक्स टाइपको बिहेभियर भएको फलोअर छ भने, थ्योरी वाई टाइपको बिहेभियर भएको फलोअर छ भने त्यति बेला अटोक्रेटिक स्टाइल काम छैन फेरि हेर्नुहोस्, त्यति बेला डेमोक्रेटिक स्टाइल, दिस इज योर रेस्पोन्सिबिलिटी, इट्स ओके, अनि उसले मजासँग काम गर्छ. र अर्गनाइजेसनको प्रोग्रेस नै मेरो प्रोग्रेस हो भन्ने फिलिङ जब फलोअर्समा हुन्छ, त्यति बेला अटोक्रेटिक प्याटर्नले काम गर्न थाल्यो भने के हुन्छ त भन्दा उसले त्यो अर्गनाइजेसन छोडेर अर्कोतिर जान्छ, आफ्नो राम्रो बेस्ट
इम्प्लोयरहरू छोडेर गयो भने अर्गनाइजेसनले कहिले पनि प्रोग्रेस गर्दैन. अर्गनाइजेसनले कहिले पनि प्रोग्रेस गर्दैन. र त्यति बेला अनि त्यो अर्गनाइजेसनमा प्रब्लम आउन सक्छ, त्यो नेसनलाई प्रब्लम आउन सक्छ, क्रिएटिभ हुने भन्ने कुराहरू हुँदैन, जसले गर्दा सोसियल डेभलपमेन्ट नहुन सक्छ, प्रब्लम क्रिएट हुँदै जान सक्छ. म्यानेजमेन्टको कन्सर्न के हो त भन्दा इफेक्टिभली इफिसियन्टली आफ्नो अर्गनाइजेसनको अब्जेक्टिभ एट अ टाइममा फुलफिल गर्ने, 100% फुलफिल गर्ने. हरेक कुरा तपाईँले टाइममा तपाईँले फुलफिल गर्दै जानुभयो भने तपाईँको डेभलप हुन्छ. त्यस्तै अर्गनाइजेसनको डेभलप हुन्छ, त्यस्तै सोसाइटीको डेभलप हुन्छ, त्यस्तै नेसनको डेभलप हुन्छ. र त्यस्तो बेलामा बल्ल अनि डेमोक्रेटिक स्टाइलको लिडर एकदम एप्रोप्रिएट हुन्छ. जस्तै हाम्रो अहिले पोलिटिकल लिडरसिपमा हेर्नुहोस् न, चुनाव लड्ने बेलामा हामी एक छौँ भनेर चुनाव लड्यो अनि त्यसपछि संविधानले दुई वर्षसम्म कोही बोल्नु पाउँदैन भन्ने सिस्टम बनाएको रहेछ. दुई वर्ष सिद्धिने बित्तिकै पालो पालो शासन भन्ने सुरु भइहाल्यो, झगडा सुरु भइगयो. त्यहाँबाट हुँदा हुँदा ल अब अदालतले के गरे, यो डर्टी गेम हो. जोडिसकेको पार्टी फेरि होइन, यो प्रक्रिया मिलेन भनेर डिजल्भ गरिदियो, पार्टी फेरि पुरानो अवस्थाको. त्यति मात्रै होइन, अब हुँदा हुँदा आफ्नै पार्टीभित्र पनि भन्नुहोस् अहिले एमालेभित्र माधव झलना प्यानल भनिएको छ एकातिर, अर्कोतिर अब संस्थापन पक्ष भनेर भनिएको छ. आफ्नो संस्थापन पक्षको अध्यक्ष देशको प्रधानमन्त्री हुँदाखेरि अविश्वासको के अरे विश्वासको मत लिँदैन, चुप लाएर साइलेन्स बस्यो, त्यो भन्नै पाइँदैन. पोलिटिकल डिसिप्लिनमा बस्ने हो भने त्यो पाइएन. र अहिले अदालतमा फेरि मुद्दा पऱ्यो दुनियाँभर. अब रुलिङ पार्टीले पनि रातारात काम गर्यो, त्यो पनि गलत हो. र आफ्नै पार्टीको मान्छेले विपक्षीको पार्टीको नेतालाई प्रधानमन्त्रीको लागि समर्थन गर्ने, त्यो पनि गलत हो. यदि त्यो कुरो पनि अदालतले ल ठिक हो भनेर नयाँ प्रधानमन्त्री हुनलाई आदेश दियो भने भोलि त के हुन्छ त भन्दा सांसद किमबेच भनेको सधैँ हुने भयो. डिसिप्लिन भने त भएन, डेमोक्रेसीको त्यो अर्थ त होइन. डिसिप्लिनमा त सबै भन्नुपर्छ. सांसद किनबेचको स्थिति आयो भने के भन्नुहोस्, जस्तो 1955 सालमा प्रधानमन्त्रीले संसद भवनमा प्रतिउत्तर दिँदा सुरा र सुन्दरी मिलाउँदा, सांसदज्यूहरूलाई सुरा र सुन्दरी मिलाउँदा मिलाउँदै मैले देशको काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यस किसिमको जवाफ दिए पनि घटना नेपालमा छ. त्यो के हो भन्दाखेरि सांसदहरूलाई किन्ने अनि आफू प्रधानमन्त्री बन्ने अनि निश्चित समयपछि फेरि सांसदहरू अर्कोतिर लाग्ने, अर्कोसँगबाट पैसा असुल्ने. भनेपछि त सांसदहरू खाली खेत भन्दा सांसद पद भएर देशको विकास गर्ने नभइकन आफ्नो बेनिफिट लिने. जस्तो अहिले नेपाली काङ्ग्रेसलाई एमालेका सांसदहरूले सही गरेर दियो, त्यो कुरो ठिक भन्यो भने त त्यही परम्परा भोलि नेपाली काङ्ग्रेस सरकार हुँदाखेरि भनौँ न माओवादीको नेताले ती सांसदलाई अलिक बढी पैसा दियो भने त फेरि आफ्नो पक्षमा आउनुभयो. फेरि माओवादी हुँदाखेरि फेरि एमालेकोले त्यसो गर्ला अनि अर्को मधेसवादी पार्टीले त्यसो गर्ला भने मैले पार्टीको हिसाबमा कुरा गरेँ भन्दा अब यो डिसिप्लिनमा नबसेपछि यो प्रब्लम आउँछ. जसले जे गरे पनि हुन्छ भने किन सरकार चाहियो? आफ्नो स्वतन्त्र आफ्नो रक्षा आफै गर्ने भनेपछि त जङ्गली अवस्थामा जानुभयो. यो घर समाज खेत यो सबै छोडेर जङ्गल जङ्गल सारेर हिँड्ने, आफ्नो सुरक्षा आफै गर्ने. सुरक्षा गर्न सकेन भने मान्छे भेटेको एकले अर्कोलाई मारिदिने, उही जङ्गली अवस्थामा जाने भयो. हाम्रो सिस्टम त्यसरी डिफेक्टिभ भयो. हेर्नुहोस् डेमोक्रेटिक सिस्टम पार्टिसिपेटिभ म्यानेजमेन्ट हामी कहाँ छ अहिले? डेमोक्रेटिक सिस्टम छ स्टाइल, तर लिडरले राम्रोसँग त्यसलाई सिस्टम अनुसारको बिहेभियर आचरण र डिसिप्लिनमा बस्न नसकेको कारणले गर्दा अहिले यस्तो किसिमको प्रब्लम भएछ. अनि देश जहिले पनि अल्पमत, जसरी दुई तिहाई बहुमत दिनुहोस् त्यो सांसद एकातिर गएपछि जहिले पनि अल्पमत अस्थिरता अनि सांसद किनबेच गर्ने, खाने, मोज गर्ने, मस्ती गर्ने, त्यो प्रक्रिया चल्यो भने देश कहिले पनि विकास हुँदैन. लिडरसिप स्टाइल डेमोक्रेटिक स्टाइल इज बेटर देन द अटोक्रेटिक स्टाइल, बट द सिचुएसन इज भन्ने कुरा हुन्छ. हाम्रो जस्तो सिचुएसनमा यो अहिले अभाव देखियो. हेर्नुहोस् किन जसले जे पनि गर्नु मिल्ने, रातारात रुलिङ पार्टीले जे पनि गर्नु पाउने,
गर्ने अनि सांसदहरू पनि आज एकातिर गएको छ भोलि अर्कोतिर गएको छ आज एउटा प्रधानमन्त्री भनेछ भोलि अर्को प्रधानमन्त्री अनि एउटा कथामा भने जस्तै के होइन भए त्यो कथा इम्प्लिमेन्ट गर्नु पऱ्यो आज राजा बनायो अब त्यति बेला राजा सिस्टम थियो राजाको कथा थियो आज राजा बनायो भोलिपल्ट हुँदाखेरि राजा मर्ने अनि भोलिपल्ट फेरि अर्को राजा खोज्ने अनि भोलिपल्ट राजा बनायो पर्सिपल्ट फेरि अर्को राजा खोज्नु पर्ने किनभने राति त मरिहाल्ने त्यसो भए प्रधानमन्त्री पनि आज नियुक्ति गर्यो राति गएपछि मर्ने सिस्टम हुनु पऱ्यो मैले एउटा जोक गरेँ है यहाँनिर अहिलेको हाम्रो यो डर्टी गेम जुन किसिमबाट पोलिटिकल लिडरहरूले गरिरहेछन् यो चाहिँ नि गलत तरिकाबाट गरिरहेछ मैले यो ऊ पार्टी भन्दिनँ हेर्नुहोस् अहिले रुलिङ पार्टीको रूपमा एमाले त्यसपछि गएर अपोजिट पार्टीमा भनौँ नेपाली काङ्ग्रेस त्यसपछि माओवादी अनि त्यसपछि मधेसवादी चारवटा भनौँ न मुख्य देखिया छन् यिनीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छन् आफ्नो पर्सनल बेनिफिटको लागि भनेपछि त त्यस्तो किसिम उनी हामीले यत्रो सङ्घर्ष गरेर देशमा डेमोक्रेसी ल्याएर यो यत्रो दुनियाँभर गरेर जुन बसायो के त सीमित व्यक्तिलाई प्रधानमन्त्री बनाउन र उसलाई मोज गर्न अनि ठुल्ठुला चिल्ला गाडीमा हिँड्ने अनि त्यसपछि पानी एक गिलास खानलाई पनि महिनाको दिनको करोडौँ रुपियाँ लगानी गर्ने भनौँ महिनाको 2 करोड कि कति कति पानी मात्रै खानुपर्ने अब त्यस्तो बनाएर देश चलाएर चल्छ जनताले धारामा पानी खान नपाउने अनि त्यसपछि एकजना नेताले चाहिँ नि त्यसरी खाने भनौँ मैले एउटा एक्जाम्पल भनिदिएको यो भनेको गलत ट्रेन्ड चल्यो हाम्रोमा लिडरसिप इज नट डिसिप्लिनमा बसेन हाम्रो लिडरसिप स्टाइल मैले अब यस्तो अवस्थामा अटोक्रेटिक स्टाइल पनि आवश्यक देखियो र काम राम्रोसँग हुनु पऱ्यो अर्गनाइजेसनले प्रोग्रेस गेन गर्नु पऱ्यो मैले नेगेटिभली हाम्रो देशको अहिलेको सिनेरियोलाई मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ तर एटोक्रेटिक स्टाइल जब सिस्टममा बस्छ काम राम्रोसँग गर्छ मान्छे आफ्नो प्रोफेसनल इथिक्सलाई राम्रोसँग उसले फलो गर्छ डिसिप्लिनमा बस्छ भने त्यति बेला अनि डेमोक्रेटिक इज मोर बेटर अनि त्यो डेमोक्रेटिक स्टाइल पनि एकदम सिस्टमेटिकली भइसकेपछि लेसेस फायर फ्री रेन स्टाइल भनेर भनिन्छ अनि मान्छेलाई एकदम स्वतन्त्र छोडिदिने उसले काम गर्ने आफ्नो टाइममा उसले त्यो काम गरेकै हुनु पर्यो त्यहाँ कन्ट्रोल भनेर नभनिकन उसले त्यो काम आज हुनुपर्ने काम आजै गर्नु पर्यो 10-5 बसेर गर्नुपर्छ भन्ने पनि छैन उसले त्यो बेलामा हुनुपर्ने काम कुनै प्रब्लम नहुने गरेर पर्फेक्टली गरिदियो भने उसलाई फ्री अटोनोमी दिनु पर्यो भोलि मजासँग आउँछ आफ्नो काम गर्छ जान्छ हामीलाई कामसँग कन्सर्न छ व्यक्ति त्यहाँ अगाडि छ छैन हाजिर गरेर आज यति बजी आयो यति बजी गयो हाम्रो यहाँ 10-5 हाजिर गर्नुपर्छ नि त हाम्रो देशमा अनि 10 आयो हाजिर गर्यो अनि दिनभरि बेवत्ता भयो बेलुका 5 आयो फेरि हाजिर गर्यो हाजिर हेऱ्यो भने त उ त 10-5 पर्फेक्टली अफिसमा बसेर काम गरेको छ तर काम केही पनि नगरेकन हाजिर गर्यो टोपी टेबलमा राख्यो अनि त्यसपछि हिँड्यो हाकिम छ भने कोर्ट कुर्सीमा पछाडि छिर्ने आयो अनि बेवत्ता भयो त्यो भयो भने पनि ठिक भएन अब फ्री रेन्ज भनेर जुन देखाइएको छ डेमोक्रेटिक प्याटर्नमा मान्छेले पर्फेक्टली काम गर्न थालिसकेपछि अनि उसलाई फुल्ली अटोनोमी दिनु भयो लेसेस फायर भने फुल्ली अटोनोमी दिएर अनि त्यसपछि उसले मजासँग राम्रोसँग काम गरोस् र फ्रिली आफ्नो जुन दिन जुन काम गर्नु पर्यो काम चाहिँ पर्फेक्ट हुनु पर्यो त्यो त्यहाँ अगाडि छ वा छैन फिजिकल प्रेजेन्टेसनको मात्रै कुरा नभइकन कामसँग मात्रै यसको रिलेसन हुन्छ भनेपछि हरेक अर्गनाइजेसनले पर्फेक्टली काम गर्यो भनौँ कुनै अब प्रोजेक्ट छ हाइड्रो पावर प्रोजेक्ट छ 5 उसले कम्प्लिट गर्यो उसले जति भनौँ न 100 MW छ भने 100 MW उसले डिस्ट्रिब्युट गर्यो इट्स फाइन उसले टाइममा काम गर्यो तर 5 कम्प्लिट हुनुपर्ने उसले 4 कम्प्लिट गर्यो डिस्ट्रिब्युट गर्यो सोसाइटीले बेनिफिट पाए होइन 5 म्याथ थप्दै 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 25 बल्ल बल्ल सिद्ध्यायो जस्तो अहिले मेलम्ची बल्ल बल्ल सिद्ध्यायो यो चिज त 64 सालमै आउनु पर्थ्यो अनि पो अर्को काम हुन्थ्यो
मान्छे स्वतन्त्र पूर्व राम्रोसँग काम गर्थ्यो, हरेक प्रोजेक्टले हरेक अर्गनाइजेसनले आफ्नो काम 100% टाइममा गरिदियो भने हाम्रो सोसाइटी अन्डर डेभलप हुने भन्ने कुरै हुँदैन। मैले कम्पेयर गरेर तपाईँलाई नेपाल र अमेरिकालाई बेला नगरिरहेको छु। 600-700 वर्ष अगाडि हेर्नुभयो भने अमेरिकामा हामी धेरै माथि, किनभने तिनीहरू जङ्गली थिए, जङ्गल जङ्गल चारिएर हिँड्थे, उनीहरूको कुनै सिस्टम थिएन, केही थिएन, जङ्गली अवस्थाको मान्छे थिए। हाम्रो त त्यति बेला सिभिलाइज सोसाइटी थियो। 100 वर्ष अगाडि हेर्नुहुन्छ भने उस्तै उस्तै जस्तो देखिन्थ्यो। 100 वर्ष यता यो म्यानेजमेन्टको कन्सेप्ट आएपछि उनीहरूले हाइली डेभलप गरे, उनीहरू सुपर पावर कन्ट्री भयो। अहिले हामी अमेरिकासँग कम्पेयरै गर्न सक्दैन। हामी अमेरिका जानु पऱ्यो भने सारा सम्पत्ति राखेर एम्बेसीमा गएर इन्टरभ्यू दिएर त्यो पनि उसले नो भनेर रिजेक्ट गरिदियो भने सिद्धियो। उनीहरू हाम्रो देशमा आउनु पऱ्यो भने आयो, सुरुमा आयो, एयरपोर्टमा आएर पासपोर्ट देखाएर ड्याममा छाप लाग्यो, सिद्धियो। कति ऊ छ त, हामी उसकहाँ जानु पऱ्यो भने दस्तरी प्रपर्टी देखाएर हुन्छ कि एकदम डकुमेन्टेसनहरू दुनियाँभर गरेर पनि उसले नो भनिदियो भने सिद्धियो। उनीहरूको देशको नागरिक हाम्रो देशमा आउँला, एयरपोर्टमा आ भने चाहिँ ओहो कति दिन बस्नुहुन्छ, लङ टर्म बस्ने हो भने ध्यानमा छाप लगायो, थ्याङ्क यू वेलकम भन्यो, माला साला लगाइदियो, भित्र पस्कायो। वाट डज इट मिन वी कान्ट कम्पेयर विथ देम, हो कि भन्नुहोस् त। यसरी के त भन्दा डेभलप हुनु पऱ्यो, हाम्रो अर्गनाइजेसनले राम्रोसँग काम गर्यो, त्यो काम गर्नको लागि लिडरसिप इफेक्टिभ हुनु पऱ्यो, त्यो इफेक्टिभ हुनुको लागि म्यानेजमेन्टको रुल्स रेगुलेसन सबैले स्ट्रिक्टली फलो गर्नुपर्छ। अब म्यानेजरियल ग्रिड्स है, मैले फिगरमा आएँ म एकैचोटि। म्यानेजरियल ग्रिड्स भन्दाखेरि हाम्रो गरिरहेको कामको प्याटर्न कुन वेमा इम्प्रुभ हुँदै गएको छ, जस्तै अब यो मैले यहाँ दुईतिर लाइन तानिएको छ। कुनै पनि अर्गनाइजेसनको वर्किङ एक्टिभिटिजको आधारबाट त्यो प्रोग्रेसलाई आधार बनाइएको हुन्छ। र म्यानेजमेन्टको स्टाइल मैले अटोक्रेटिक र डेमोक्रेटिक भनेर जुन भने, अटोक्रेटिक भन्दाखेरि उसले कामलाई बढी फोकस गर्ने भयो, कन्सर्न फर प्रडक्सन भनेर यहाँ मैले तल देखाएको छु। लो भनेपछि यो जिरोमा, यो कर्नरमा जुन लो छ त्यो जिरो, 0.0 1, 2, 3, 4, 5 गर्दै 9 हाई, 9 भनेपछि म्याक्सिमम हाई भनेर भन्छ। यो चाहिँ नि कन्सर्न फर प्रडक्सन, द्याट मिन्स अटोक्रेटिक स्टाइलको लिडर। उसले के गर्छ त भन्दा काम हुनु पर्यो। अनि यो स्टाइलको लिडरले के भन्छ, तपाईँ जानुभयो सर मलाई आज टाउको अलिक दुखिया छ है, उसले त्यो भन्यो तपाईँलाई यहाँ किन राखेको, काम गर्दै, तपाईँले काम गरेन भने अर्कोले काम गर्दैन, काम नगरेपछि आजको हाम्रो प्रडक्सन हुँदैन है, तपाईँले काम गर्नुहोस्, तपाईँलाई राखेकै काम गर्नको लागि काम गर्नुहोस् है, यहाँनिर त्यसरी भनिन्छ। र काम एट एनी कस्ट तपाईँले गर्नै पर्यो, आजको काम आजै गर्नु पर्यो, आजको काम भोलि भनेपछि फेरि भोलिबाट भोलि भोलि गरिहाल्छु नि, आज त होइन नि भन्दै जान्छ त्यो। त्यसो भन्दै भन्दै अहिले हामी, मैले अहिले कम्पेयर गरेँ एउटा अमेरिकासँग, 600 वर्ष अगाडि उनीहरू जङ्गल थिए, हामीसँग कम्पेयर गर्ने ठाउँै थिएन भने, उनीहरूले अहिले यत्रो प्रोग्रेस गरे, उनीहरूले उनीहरूसँग हामी कम्पेयरै गर्दैन। हामी जाउँ जानको लागि त्यो दुनियाँभर हाम्रो सबै देखाएर, ब्याङ्क ब्यालेन्स प्रपर्टी देखाएर उ गर्नुपर्ने, मैले अहिले भने, तैपनि नो भनिदियो भने हामी खिचिक्क परेर फर्किन्छौँ। उनीहरू आउँदाखेरि हामी फुलमाला लगाएर एयरपोर्टमा स्वागत गरेर बस्छौँ, किन भन्दा हाम्रो डेभलप भएन। अब यहाँ के त, सुरुमा डेभलप गर्नको लागि उनीहरू पनि अटोक्रेटिक प्याटर्नमै थिए, प्रडक्सन ओरिएन्टेड थिए उनीहरू। तपाईँले यो यति काम गर्ने भनेपछि गर्नै पर्यो, जुन जिरोबाट नाइन, उसले यहाँ प्रडक्सन कामलाई, जबलाई उसले बढी फोकस गर्यो, 9:1 भनेर जुन देखाएको छ। यसमा के हो त,
प्रडक्सन चाहिँ नि एकदम हाई भयो, 900% भयो है, तर ह्युमन बिइङलाई यसले इग्नोर गर्यो, मान्छेलाई काम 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 मात्रै लगायो तर बेनिफिट केही पनि दिएन, प्रडक्सनलाई एकदम फोकस गरे, 9:1 भनेर जुन देखाइएको छ यो प्याटर्नले प्रडक्सन त एकदम हाइली डेभलप हुन्छ तर ह्युमन बिइङलाई चाहिँ यसले जहिले पनि इग्नोर गर्यो र मान्छेलाई चाहिँ नि डोमिनेट मात्रै गर्यो भने पनि यो पनि ठिक भएन है। अब यहाँ अर्को यसको यतापट्टि ठाडो लाइन जुन छ यसमा के छ त लो भनेर त्यही 0 अघिकै जुन छ त्यो 0 1, 2, 3 गर्दै 9 छ, कन्सर्न फर पिपुल भनेर देखायो, अहि कन्सर्न फर प्रडक्सन भयो, यता कन्सर्न फर पिपुल। अब हामी यो हिसाबमा गयौँ, पिपुललाई बढी फोकस गऱ्यौँ र यहाँ लोमा 1 जुन छ 1 रेन्जमा गएर हिसाब हेर्दाखेरि अहिले यहाँ ठिक उल्टो 9:1 थियो भने अब 1:9 भयो। यदि 1:9 अवस्थामा हामीले पिपुल कन्सर्न चाहिँ एकदम बढी फोकस गऱ्यौँ तर आउटपुट प्रडक्सन चाहिँ नि 1 मात्रै बस्यौँ, त्यो अवस्थामा रह्यो भने अब कन्ट्री क्लब स्टाइल भनेर देखाइयो यहाँ, क्लब क्लबमा के त भन्दा मान्छेलाई मोज मस्ती गराउनु त हो नि, काम भनेको किन गर्ने, त्यो काम त अहिले सोध्नु नै होइन, मोज गर्ने मस्ती गर्ने हो। 1:9 भनेको काम 1 मात्रै रह्यो भने मोज मस्ती ह्युमन बिइङलाई बढी फोकस के त भन्दा 900% यता मानिसलाई मात्रै फोकस गरियो, आउटपुट भएन। यदि आउटपुट भएन भने अहिले नेपाल उँधो गतिमा गए जस्तै हरेक अर्गनाइजेसनहरू उँधो गतिमा गयो भने त्यो देश पनि उँधो गतिमा जान्छ, मोज मस्ती गरेर काम भनेको हुँदै गर्छ भोलि गर्ने, त्यो भए पनि ठिक भएन। अब 1:1 यो जुन इम्प्रुभिङ लेभलमा जुन छ 1:1 स्टार्टिङ पोइन्टमा काम पनि 1 भयो र पिपुल कन्सर्न पनि 1 भयो, अब यो लाइनबाट तान्दै जानुहोस् तपाईँ, इम्प्रुभ हुँदै गयो, अब अनि मिडिल लेभल पुग्यो 5:5 पिपुल कन्सर्न पनि 5 र वर्क प्रडक्सन पनि 5 भयो भने यसलाई बिचको लाइन उसबाट यो लोको यो सेन्टरबाट तपाईँ तान्दै तान्दै लैजानुहोस् र वर्क प्रोग्रेस पनि त्यतिकै भयो, पिपुल कन्सर्न पनि त्यतिकै भयो र लास्टमा 9:9 भनेर टिम स्टाइल सबै मिल्यो भने त सबै कुरो राम्रो हुन्छ, हेर्नुहोस् टिम स्टाइल टिम वर्क काम पनि फटाफट एकदम राम्रोसँग भयो र पिपुल कन्सर्न पनि त्यतिकै राम्रो भयो, काम पनि प्रोग्रेस भयो 100% र पिपुलले बेनिफिट पनि 100% पायो। 9:9 भनेको टिम स्टाइल। अब यसलाई लाइन तपाईँले अहिलेको उयसमा तानेर हेर्नुहोस्, यो पहिलो मैले 9:1 गयो भने तपाईँको एरो के हुने भयो, बटम लेभलमा जाने भयो है, र अर्को चाहिँ के भन्दाखेरि क्लब स्टाइलमा गयो भने तपाईँको एरो माथि त गयो तर प्रडक्सन चाहिँ नि 1 मात्रै रह्यो है, 1:9 त्यसले गर्दा के हुन्छ त भन्दा प्रोग्रेस हुन सक्दैन, अर्गनाइजेसनको आउटपुट पनि पर्फेक्टली जानु पऱ्यो, 9:9 जानु पऱ्यो, 100% पर्फेक्ट हुनु पऱ्यो र पिपुलले पनि बेनिफिट 100% नै पाउनु पऱ्यो, जुन यो हाई भनेर यतापट्टि कन्सर्न फर पिपुल डेमोक्रेटिक वेमा, कन्सर्न फर प्रडक्सन अटोक्रेटिक वेमा, यो दुइटालाई ब्यालेन्समा लगेर अनि त्यसपछि के 9:9 हिसाबमा हामीले गर्न सक्यौँ भने जसलाई हामी म्यानेजरियल ग्रिड्स भन्छौँ, यो ग्रिड्समा मान्छे चलेको छ भने जहिले पनि त्यसले प्रोग्रेस गर्छ। तपाईँ आफू इन्डिभिजुअल्ली यही कुरालाई तपाईँले आधार बनाउनुहोस् र त्यसरी आधार बनाउनु भने जहिले पनि तपाईँले बेनिफिट पनि त्यतिकै राम्रोसँग पाउनुहुन्छ, तपाईँको प्रोग्रेस पनि त्यतिकै हुन्छ, तपाईँले इन्जोय पनि त्यतिकै गर्न सक्नुहुन्छ, तपाईँले मेहनत पनि त्यतिकै गर्नुहुन्छ। प्रडक्सन कन्सर्न गर्यो भने मेहनत धेरै गर्नु पऱ्यो र पिपुल कन्सर्न भयो भने इन्जोय धेरै हुनु पऱ्यो, भनेपछि यो दुइटैलाई ब्यालेन्समा राखेर 9:9 हिसाबमा जानु पऱ्यो र यो चाहिँ नि म्यानेजरियल ग्रिड्समा मैले यहाँ एक्सप्लेन गरेर राखेँ। इज इट क्लियर?
केही क्वेसन छ? यो हाम्रो पर्सनल लाइफमा पनि युज गर्नुहोस् है, म्यानेजमेन्टको जति पनि टुल्स एन्ड टेक्निक छ यो थर्ड च्याप्टरमा, यो तपाईँले आफूलाई आफैले इफेक्टिभली युज गर्नुहोस्, देन आफ्टर युल गेट द 9 into 9 पोजिसनमा तपाईँ पुग्नुहुन्छ। इन्जोय पनि मजासँग गर्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, र एउटा मोस्ट सक्सेसफुल इलेक्ट्रोनिक्स इन्जिनियर बन्न सक्नुहुन्छ। नयाँ गुड्स प्रडक्ट गर्नुहोस्, मस्तीसँग अगाडि बढ्नुहोस्। अब के छ, आज यति गरौँ।